तारी धेरै भएर बढेको अब आफू बढ्नु भन्दा पनि बुहारीलाई बढाइदियो हुन्थ्यो हाँसेको कति मिठो मैले त्यही हँसाउनै खोजेको आरएमजीलाई भन्दाखेरि त आरू हुने रहेछ एमजी रोड हो कि रोडमा गाडी हुन्छ अझै पनि शरीरमा पुरा बल रहेछ भन्ने चाहिँ ज्ञान भयो त्यो चाहिँ एउटा भरोसा भयो मलाई म अगाडि छु म पनि अलिअलि चाहिँ फोटो खिच्न लागि भनेर म पनि अलिकति ढाका टोपी ढकाएर फोटोसट लाएर आएको छु अभिनेता हुनुहुन्छ यो फिल्मको मुख्य हिरो पनि हुनुहुन्छ आर्यनजीलाई धेरै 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 शुभकामना उहाँले पुत्र लाभ गर्नुभएको छ हजार जुने फिल्मको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ कताबाट सुरु गरौँ मैले राजन राज शिवाकोटीजीबाट सुरु गरेँ यति मिठो गीत बनाउनु भएको छ लोकगीत उहाँको ट्रेडमार्क जस्तै भएको छ फेरि एउटा राम मिठो गीत ए बसन्त सापकोटाजी बाँकी सङ्गीत उहाँको धेरैवटा सङ्गीत छ सम्भवतः यो लामो धेरैवटा म्युजिक भएको फिल्म हुनेछ यो पाँच छ सातवटासम्म गीत छ यो हामी पालैसँग चाहिँ त्यो गीतहरू सार्वजनिक गर्नेछौँ हाम्रो साउन्डमा रिलिज हुने फिल्मको गीत आजैबाट किन छोड्यो भनेर पनि तपाईँलाई लागिरह होला हाम्रोमा चाहिँ यस्तो गीतहरू चाहिँ कम्तीमा पनि पाँच छवटा छ त्यो भएको हुनाले अलिक अगाडिदेखि नै रिलिज गर्नु परेर मैले अब यो गीतको बारेमा चाहिँ राजन राज शिवाकोटीजीलाई यति मिठो गीत बनाइदिनु भयो त्यो पनि चाहिँ सिक्किमको मुटु मानिने एमजी रोडलाई लिएर त्यो गीतको रचना गर्भदेखि लिएर त्यसको साङ्गीतिक बाटोहरूको बारेमा जानकारी गराइदिनु अनुरोध गर्दछु छोटो मिठो त बुझिहाल्नुहुन्छ धन्यवाद है सर्वप्रथम उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक नमस्कार र विशेष गरी यो गीतको कुरा गर्दाखेरि चाहिँ आदरणीय विकास दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले विकास दाईको ब्यानरमा काम गर्न धेरै रहर गरेको थिएँ यसपालि जुर्यो र अरुण दाई हुनुहुन्छ अरुण गिरीलाई विशेष सम्झन चाहन्छु अब गीत कस्तो भयो के भयो भन्ने कुरा त अब दर्शक श्रोताले बताउने कुरा हो मैले धेरै के भनौँ र तर यो गीत चाहिँ जे होस् दुई वर्ष अगाडि म चाहिँ सिक्किममा त्यो विनाश अवार्ड हुँदाखेरि त्यो एमजी रोडमा एकचोटि घुम्न गएको थिएँ त्यो एमजी रोडमा चाहिँ जुन किसिमको सफा सुग्घरपन छ त्यो देखेर बहुत लोभ लागेको थियो र यसको विषयमा गीत बनाउन पाएँ भन्थ्यो जस्तो मलाई लागेको थियो र अफर आयो दाइले पनि भन्नुभयो ठ्याक्क गीत अघिल्लो दिन दाइले भन्नुभयो भोलिपल्ट गीत तयार भयो र गीत यसरी बन्यो गीतलाई नै के अरे कविता बनाइदिनुहुन्छ यसको यो सुटिङको पृष्ठभूमिदेखि लिएर जुन प्रकारको क्राउड जम्मा गर्नुभएको छ ओके केही अलिकति एक्स्ट्रा मेहनत त गर्नुभयो होला सर्वप्रथम त विकास दाईलाई एकदमै मनैदेखि हृदयदेखि नै थ्याङ्क्यु भन्न चाहन्छु किनभने विकास दाईको यो दसौँ सिनेमासम्म पहिलो सिनेमादेखि यो दसौँ सिनेमासम्म म एउटा मात्र होला रिपिट भएको त्यसो भएर विकास दाईलाई धेरै धेरै धन्यवाद विकास दाईको सधैँ यसरी नै आशीर्वाद भइरहोस् भन्न चाहन्छु र यो गीतको कुरा गर्दा चाहिँ किनकि सायद नेपाली सिनेमा पहिलोचोटि होला 200 अलिकति बेसी डान्सर भएको त्यतिजना डान्सरहरूलाई ह्यान्डल गर्न एकदमै गाह्रो भएको थियो किनकि एमजी रोडमा त्यो पनि क्राउड एक त आफैमा मान्छेहरू हटाउन त्यतिकै गाह्रो त्यसमा चाहिँ 200 बेसी डान्सरहरू गाह्रो चाहिँ एकदमै गाह्रो के भन्ने अब त्यो बेलाको टाइम सम्झिँदा एकदमै गाह्रो नै हुन्छ त्यसमा चाहिँ स्वस्तीमा चाहिँ हाम्रो सलन थियो र हाम्रो नयाँ हाम्रो न्यु जुन हाम्रो हकी जुन छ सबैजनालाई एकदमै त्यो त त्यतिजना मान्छे हामीले गर्न सक्छौँ सक्दैनौँ भन्ने एकदम तनाव पनि थियो तर काम गर्दै जाँदा टिमको मेहनतका साथ टिमको सबैको सहयोग भएर चाहिँ काम गर्न सक्यो त्यही नै हो जस अब आज गाना हेर्दा एकदम आनन्द लागेको छ त्यो त्यतिखेरको दुःखहरू एकदम बिर्सेको छु एकदम यसरी नै मेरो गीतहरूलाई सधैँ माया गरिदिनु अनुरोध पनि छ हस् धन्यवाद त्यो पनि सकेसम्म नेचुरलै राख्न खोजेको छु
यस्तो केही विशेष प्रयोग गरिएको छैन. सुन्दा तपाईँहरूलाई पनि लाग्यो होला पुरानो पुरानो पूर्वेली गीतहरू जस्तो नै छ. सिम्पल जति सक्दो नेचुरल चिजलाई नेचुरलै लाग्ने कोसिस गर्छु. कति सफल भए भएन त्यो चाहिँ अब यसको अचेल त फ्युजले भन्छ नि आगामी दिनमा फ्युजले भन्छ. थ्याङ्क यू. नमस्कार सबैजना. नमस्कार कविजलाई एकदम थ्याङ्क यू. विकास दादालाई थ्याङ्क यू गीतमा ए गीतमा होइन सिनेमामा अवसर दिनुभयो. बाँकी तपाईँहरूको के प्रश्न छ? सायद अब आज गीतको रिलिज छ, गीतसँग रिलेटेड त म छैन, सिनेमासँग मात्रै रिलेटेड छु. सो केही क्वेरी छ भनेदेखि जाउँ पछि गीततिर. तपाईँलाई कस्तो लाग्छ गीत? मेरो डान्स कस्तो लाग्यो? हजुर होइन, त्यो सिनेमासँग आबद्ध भयो. अब गीतभन्दा पनि सिनेमासँग रहेर कुरा गर्छु, किनकि गीतमा हामी दुईजना नै प्रस्तुत छैन. त्यो गीतमा सिनेमा गीत जतिको राम्रो, गीत जतिको अबल देख्नुभएको छ, सिनेमा पनि भोलिको दिनमा त्यतिकै अबल देख्नुहुन्छ भन्ने जाने विश्वास मैले र हाम्रो टिमले राखेको छौँ. अब बाँकी त आज गीत रिलिज हो, यहाँ सबभन्दा धेरै बोल्ने मैले र प्रियङ्काले हो. फर्स्ट अफ अल थ्याङ्क यू सो मच सबैजना यहाँ आइदिनुभयो हाम्रो यो निमन्त्रणामा. एन्ड अब हजार जुनी समयमा फर्स्ट अफ अल विकाससँग गर्ने अब काम गर्ने एउटा अवसर पाएँ. द्याट वाज रियली भेरी गुड. अनि एकदमै रमाइलोसँग काम गर्न पाएँ, स्पेसियली सिक्किममा गएर जुन यो एमजी रोड गीतमा सुट गर्ने बेलामा चाहिँ गाह्रो पनि भएको थियो. अब त्यो स्टेपहरू जति देखिँदा सजिलो थियो त्यति सजिलो थिएन कविता. अनि अनि प्लस अब त्यहाँनिर अब हामीलाई वेदरले पनि बेला बेलामा अलिकति असर पारिरहेको थियो, त्यसले गर्दा जस अब काम गर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो. रमाइलोसँग काम गर्न पाएँ अब स्वस्तिमा अखिलेशसँग एकदमै राम्रोसँग एउटा राम्रो बन्डिङ पनि बन्यो. मुभीमा काम गर्दाखेरि जस हजार जुनीसम्म चाहिँ एउटा एकदमै मेमोरेबल मुभी चाहिँ बनेको छ. थ्याङ्क यू सो मच. नमस्ते यहाँ उपस्थित सबैमा आज नमस्कार. र आज गीत रिलिज छ यहाँले देखि नै हाल्नुभयो. मलाई पनि सुने बित्तिकै मन परेको गीत थियो यो एमजी रोडेमा. र म यो गीतमा नभए तापनि हामी सुटिङमा हुँदाखेरि हामी यो गीतमा यति नाच्यौँ यति नाच्यौँ होइन, स्पेसली एन क्लबमा, बिकज त्यतिखेर सोचमा पनि थिएन, सोरम पनि थिएन, सो अहिले सोरम हामी यति नाच्यौँ यो गीतमा. द्याट मलाई पनि कन्ठ भइसकेको थियो यो गीत. अनि एकदमै मिठो गीत छ, कोरियोग्राफी पनि एकदमै राम्रो. करिजी त जहिले पनि हिज अल आफ्नो बार आफैले नै रेज गर्नुहुन्छ उहाँले एभ्री टाइम. सो यसपालि पनि गर्नुभएको छ. र हाम्रो एक्ट्रेसहरू पनि आई थट एकदमै राम्रो देख्नु भएको छ, एकदम क्युट देख्नु भएको छ तिनैजनालाई. एन्ड त्यो जुन लेभलको ग्रान्डनेस देखिन्छ यो गीतमा, कोरियोग्राफी वाइज अनि कोरस वाइज अनि लोकेसन वाइज र इभन गीत, आई थिङ्क यो डिफ्रेन्ट प्रकारको गीत चाहिँ बन्यो हाम्रो लागि जस्तो लाग्छ. मलाई लिरिक्सको उयोमा हेर्ने हो भने पनि यो जुन प्रकारको गीत छ सो डिफ्रेन्ट छ, रमाइलो छ. आई थिङ्क दर्शकले मन पराइदिनुहुन्छ होला. र अब यो गीतमा म छुइनँ, सो गीतभन्दा बाहिर पनि कुराकानी गर्छु. हजार जुनीसम्म चाहिँ मेरो लागि एकदम स्पेसल फिल्म छ. एभ्री टाइम स्पेसल हुन्छ विकास दाईसँग काम गर्दा. मेरो फिफ्थ टाइम हो विकास दाईसँग काम गरेको र एभ्री टाइम काम गर्दाखेरि यस्तो ब्युटिफुल एक्सपिरियन्स हुन्छ. सुटिङ गरेको काम गरेको जस्तो फिलै हुँदैन कहिले पनि. इट्स लाइक अ फ्यामिली जो यसपालि चाहिँ काठमाडौँ नेपालबाट बाहिर गएर हलिडे गर्न गएको जस्तो फिल भएको थियो मलाई. एकदमै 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 रमाइलो भएको थियो. र विकास दाईको जुन स्टोरी टेलिङ अनि जुन एकदमै स्टोरीलाई एकदम मार्मिक ढङ्गले प्रेजेन्ट गर्न सक्ने उहाँको एकदमै अब्बल क्षमता छ जस्तो लाग्छ मलाई. र यस यो फिल्ममा पनि यहाँहरूले देख्नुहुन्छ. इट्स अ भेरी इन्टेन्स अब लभ स्टोरी पनि भनौँ न, लभ फ्यामिली इमोसनल एभ्री पार्ट देख्नुहुन्छ हजार जुनीसम्ममा. र यो पहिलो गीत हो र समीर भट्टराईले भन्नुभएको जस्तो धेरै गीतहरू छन् यो चलचित्रमा, त्यसैले धेरै अगाडिबाट गीत बिस्तारै रिलिज गर्दै जानुपर्छ. सो आइ एम भेरी एक्साइटेड फर द मुभी र आइ एम भेरी एक्साइटेड यहाँहरूलाई पनि अरू पनि कन्टेन्टहरू बिस्तारै यहाँले देख्नु देख्दै जानुहुन्छ. तर आई थिङ्क इट्स एकदम राम्रो भएको छ जस्तो लागेको छ मलाई. मुभी इन टर्म्स अफ स्टोरी कन्टेन्ट पर्फर्मेन्स भएर तर लोकेसन वाइज पनि इट्स भेरी फ्रेस, इट्स भेरी डिफरेन्ट र एकदम ठुलो कास्ट अनसम्बल छ. आई थिङ्क यु गाइज विल इन्जोय. थ्याङ्क यू सो मच. थ्याङ्क यू विकास दाई फर ह्याभिङ मी अन बोर्ड लाइक एभ्री टाइम. आई लभ यु. थ्याङ्क यू एभ्री वान फर बिङ हियर.
Hello everyone. First of all, I'd like to thank my director, Vikash Dai, and also the producer, Vishal Chamlingai, and also the choreographer for, you know, teaching me the steps, because I'm new to this Nepali thing. Mobile garden, no naachi ko Nepali ki tarah hai na. And the first time it was really difficult for me to, you know, grab the steps. So I hope you guys like this song, because even I watched it for the first time and I was more excited than you guys. And you know, the song also got postponed a few twice, yeah. So I hope you guys like that song. Thank you. The experience, all my co-stars were like family, you know, they were so supportive, they were so friendly. They didn't make me feel like I was new, you know, so supportive. Like, my dialogues are really bold and sad, so they taught me how to deliver the dialogue, especially I and Dai. So I'd like to thank everyone and hope you guys like the movie. Thank you. Namaste, sabajanalai. Namaste. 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 Thank you very much. First of all, sabajanai aidinu bhayeko ma chai. So, tei ho, song release bhayo, haina? Sabajanai experience share garyo. Almost tei nai experience chai. Vikash Dai sanga chai, it's my third time maile kaam gareko. Chakabanja 2, Dynamo 5 and yo movie. र विकास दाईसँग जहिले पनि काम गर्दाखेरि ड्याडी जस्तो हुन्छ. यो पालि त म धेरै करुण भयो, म रोएँ पनि, सेटमा झर्दा पनि पऱ्यो विकास दाईसँग. सो यो पालि अलिक प्रेसर पनि भइरहेको थियो, बिकज हामी सिक्किममा अब आउट अफ कन्ट्री सुट भएको भएर चाहिँ अलिक धेरै प्रेसर भइरहेको थियो होइन. सो त्यो बेलामा अलिक विकास दाई करुण पनि हुन्थ्यो, अलिक म रोएँ पनि सेटमा. सो ए रमाइलो एक्सपिरियन्स भयो. जहिले पनि अब हुन्छ नि दाई भन्छु, तर मेरो ड्याडी मलाई छोरी छोरी जस्तो भन्नुहुन्छ विकास दाई. इट्स अलवेज गुड वर्किङ विथ देम. र प्रियङ्का दिसँग आई थिङ्क मेरो त भइरहेको सक्छ नि, एभ्री फिल्ममा हामीसँगै भइरहेको हुन्छ. कवि दाईसँग पनि आई थिङ्क इट्स फोर्थ फिफ्थ कति टाइम, आर्यन दाईसँग फर्स्ट टाइम, सोलनसँग सेकेन्ड, अखिलेशसँग फर्स्ट टाइम, सबैजनासँग काम गर्दा एकदम रमाइलो भयो. सामिप्य दाईको स्क्रिप्टमा आई थिङ्क सेकेन्ड टाइम. सो त्यही एक्सपिरियन्स एकदमै रमाइलो भयो. फिल्म गर्दाखेरि, गीत गर्दाखेरि पनि आई थिङ्क इट टुक अलमोस्ट 5-6 डेज. अलिक प्रेसर नै भएको थियो काम पनि, बिकज अब आफ्नो देशबाट बाहिर गइसकेपछि अलिकति प्रेसर त भइहाल्छ भन्दा भन्दै. तर अखिलेशले चाहिँ यस्तो फिल गराएको थियो सिक्किममा गइसकेपछि कि हुन्छ नि, इट्स माई प्लेस, तिमीहरू हाम्रो गेस्ट हो भनेर जस्तो हुन्छ नि, त्यस्तो फिल गराउँथ्यो हामीलाई चाहिँ. सो थ्याङ्क यू अखिलेशलाई पनि, र सबै कोस्टार्सहरूलाई थ्याङ्क यू भेरी मच. एन्ड थ्याङ्क यू विकास दाई र विशाल दाई पनि आज हुनुहुन्छ. आई थिङ्क विकास शामलिङ दाई हाम्रो जो प्रड्युसर हुनुहुन्छ, सच जेन्टलम्यान, एकदमै राम्रो मान्छे आज यहाँ उपस्थित हुनुहुन्न. उहाँलाई पनि हामी एकदमै आई थिङ्क सम्झन चाहन्छौँ. थ्याङ्क यू विशाल दाई, थ्याङ्क यू विकास दाई, एन्ड थ्याङ्क यू जी. नमस्ते सबैजनालाई. विकास दाईको 10 औं फिल्म, तर विकास दाई हामीसँग जहिले पनि हुनुहुन्छ. दाईलाई यति रेस्पेक्ट गर्छौँ हामीहरू. दाईले बनाएको चलचित्र अघि स्वस्तिमाले रोएँ भने, रुवाउने चलचित्र बनाउने दाईले रुवाउनै पर्छ नि सेटमा, मलाई त्यस्तो लाग्यो. र दाईको काम गर्ने शैली एकदमै राम्रो छ, किनभने यो अनुभव मैले कोरियोग्राफर हाम्रो कविजीसँग त मैले काम पनि गरिरहेको छु. र एकदमै यस्तो एक्स्ट्रा गीत पनि छ, जुन गीतमा मैले पनि पर्फर्म गर्ने मौका पाएको छु. आर्यनजीसँग डान्स गर्ने मौका, अखिलसँग डान्स गर्ने मौका त्यो पनि पाएको छु. यो गीतमा सलोन अनि अखि अनि स्वस्तिमा अखि भन्दा हाँसेको हाँसेको कति मिठो, मैले त्यही हँसाउनै खोजेको. सबैजनालाई जहिले पनि हिरोइनहरू आउँदाखेरि पिङ्कु लाला के भनिरहेको हुन्छु, केटालाई केही भनेकै हुँदैन. अब आर्यनजीलाई भन्दाखेरि त आरू हुने रहेछ. आरू, अखि अनि कविजीको त के तारिफ गरौँ, जति तारिफ गरौँ थोरै नै हुन्छ त्यो. किनभने यति तारिफ धेरै गरेर बढेको, अब आफू बढ्नुभन्दा पनि बुहारीलाई बढाइदियो हुन्थ्यो. सबै पत्रकार बन्धुहरूलाई एकदमै धेरै मनदेखि नै नमन. र मैले गीत हेर्न पाइनँ, तर मलाई गीतको बारेमा थाहा छ. सबैले नयाँ नेपाली ड्रेस लाउनु भएको छ, अनि स्वस्तिमा आगो देखिया छ, आगो त्यो मलाई थाहा छ. किनभने मैले यो मेरो ब्यानरको फिल्म हो नि त, त्यही भएर 10 औं फिल्म भए पनि यो म यो ब्यानरसँग आबद्ध छु. मैले एडिटिङमा हेरिसकेँ, स्वस्तिमाको मोबाइलमा चोरी चोरी हेरिसकेँ. त्यस कारणले गर्दा सबैलाई धेरै धेरै शुभकामना. जो यो फिल्मसँग आबद्ध हुनुहुन्छ उहाँले सबैले राम्रो काम गर्नुभएको छ मलाई त्यस्तो लाग्छ, किनभने विकास चाहिँ आफैमा राम्रो काम गर्ने डाइरेक्टर हुनुहुन्छ.
त्यस कारणले गर्दा सबैजनालाई धेरै धेरै शुभकामना. यो हजार जुनीको यो गीत एमजी रोडेमा वास्तवमा एउटा दाइले एउटा च्यालेन्ज पनि लिनु भएको छ, एउटा आफ्नो देश र विदेश दुइटैलाई संलग्न राखेर एउटा चलचित्र बनाउनु अखिललाई पनि र सबैजनालाई एकदमै यो राम्रो बनाउनु भएको छ फिल्म र साउन 30 गतेको एकदम धेरै बेग्र प्रतीक्षामा छौँ हामी. थ्याङ्क यू. नमस्ते सम्पूर्ण पत्रकार महोदयहरूमा र यहाँ ड्यासमा आसन्न सबै दाजुभाइ तथा दिदीबहिनीहरू. दाजुभाइ भन्नाले अब दाजुभाइ त धेरै हुनुहुन्न होला, धेरै भाइ बहिनी मात्रै हुनुहुन्छ जस्तो छ. दुई तिनजना त हुनुहुन्छ दाजुभाइ भन्न लागेको, दाजु नै भन्न लागेको. अब वास्तवमा मैले पनि यो गीतमा यो फिल्मको एउटा गीतमा अभिनय गर्ने मौका पाएको छु र सानो दुई चारवटा सिनमा अभिनय पनि गर्ने मौका पाएको छु. किनकि पहिलादेखि नै मलाई विकास सरको फिल्ममा खेल्ने एकदमै इच्छा थियो र उहाँले पनि एकपटक सँगै गर्नुपर्छ है फिल्म भनेर भन्नुभएको थियो अलि अगाडिदेखि नै. म टप 10 परेछु झन्न 10 फिल्मभित्रमा, एउटामा त परि नै छोडेँ. इच्छा थियो उहाँले ल अब यसमा चाहिँ गर्नुपर्छ, म विशेष नाइ भन्न पाइँदैन, मैले एउटा रोल निकालेको छु त्यसमा गर्नुपर्छ, एउटा गीत छ भनेर भन्नुभएको थियो र एकदमै सहजै बिना सर उहाँको अफरलाई स्वीकार आएर खेलियो. र महत्त्वपूर्ण कुरा चाहिँ त्यो गीतमा मैले दिव्य बहिनीलाई बोक्ने अवसर पाएको छु. अझै पनि शरीरमा पुरा बल रहेछ भन्ने चाहिँ ज्ञान भयो, त्यो चाहिँ एउटा भरोसा भयो मलाई. गीत एकदमै राम्रो छ, चलचित्र पनि एकदमै राम्रो भएकै हुनुपर्छ किनकि हामीले हेर्न त पाएको छैनौँ, तैपनि विकास दाईको चलचित्रहरू सबै राम्रो नै भइरहेछ अहिलेसम्म, एकदमै राम्रो छ. त्यसले गर्दाखेरि पनि मैले उहाँसँग खेल्ने इच्छा राखेको थिएँ. शुभकामना चलचित्रलाई साउन 30 गते सबैजना आएर हेरिदिनु होला किनकि नेपाली मुभी नेपालीपन सबै कुरा झल्केको छ किनकि छिमेकी राष्ट्रबाट हामीले कथाहरू उ गरेको जस्तो लागेको छ मलाई, किनकि हाम्रो मुख्यमन्त्रीज्यूले लेख्नुभएको जस्तो लागेको छ, किनकि त्यहाँ पनि हाम्रै नेपाली दाजुभाइहरू नै हुनुहुन्छ, त्यसले गर्दा हाम्रो सम्पूर्ण संस्कृतिहरू मिल्छ. राम्रो हुनुपर्छ फिल्म, शुभकामना फिल्मलाई राम्रो होस्, धन्यवाद. होइन अरू फुटेज भन्दा पनि हामीले कुन ठाउँमा सुटिङ भएको के ठाउँमा सुटिङ हो भनेर चाहिँ देखाउनु पनि जरुरी थियो होइन. अनि त्यो एरिया सर्ट चाहिँ हामीले जुन ठाउँमा यो लोकेसन चाहिँ यस्तो हो र हामीले यो लोकेसनमा सुटिङ भएको छ भन्ने कुरो देखाउनुको लागि पनि हो र हामीसँग यति मासुहरू पनि छन् भन्नुको लागि पनि. होइन जाम भन्दा पनि हामीले जस्तै यतापट्टि जाम छ यतापट्टि त्यत्रो म्यानेजलाई जुन त्यो तरिकाले हामीले जामलाई पनि हामीले गऱ्यौँ जुन यता हामीले क्राउडलाई पनि हामीले भयो होइन त्यो चाहिँ हामीले यसरी पनि सुटिङ भएको थियो भन्ने कुरो र एउटा जुन मासको लागि चाहिँ हो त्यसमा चाहिँ सिक्किम चाहिँ अब हामीले यो 2 महिना बस्दाखेरि गाडीको चाहिँ जतिखेर पनि त्यतिकै प्रेसर हुने ठाउँ हो क्या त्यो चिन पनि देखियोस् भनेर सिक्किम आइदियो भोलि पनि जानुभयो भने गाडीको यतिको प्रेसर हुन्छ भन्ने कुरो चाहिँ थाहा भइरहेको छ. एमजी रोड हो कि रोडमा गाडी हुन्छ.